नमस्ते वेलकम वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ हजुरहरूको सामु चाहिँ म बिहान बिहानै उपस्थित भइसकेको छु अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ गाइस मैले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरेको छु। अब म चाहिँ अहिले बिहान बिहानै मर्निङ जस्तो हिँडिरहेको देख्न सक्नुहुन्छ होला। म चाहिँ चोकसम्म जाँदैछु, चोकसम्मको यात्रा तयार गरेर चाहिँ जाँदैछु होइन। अनि आज चाहिँ मौसम यस्तो छ नि त गाइस हेर्नु, मम्मीको यात्रा गाइस, मम्मीको यात्रा काठमाडौँको पनि चोकसम्मको लोरो पकाएर त हजुर है मैले पकाएर जानु लोरा लड्नु जाने गाडी एक ठाउँ पारिदिनु भएको हुन्थ्यो होस्। अब जाँदा मम्मीलाई चाहिँ हुँदैन म स्याहा भयो को र त कतै छ मेरो र मम्मीको भिडियो गरिदिनु यहाँ यहाँ थिचेर मेरो र मम्मीको पनि लोरो टेक्दै गर्छ म सन्चो भएर लोरो फ्याँकेर आउनु परोस्। बाबा जानु भयो गाइस मम्मीहरू, लालुटी चोकको एरिया है म चाहिँ अब स्कुटी लिएर जाँदैछु। सो गाइज अब चाहिँ म बजार जाँदैछु अनि बजार आज सोमबार हो नि त, सोमबारको दिन चाहिँ आज यसो हेरौँ न त कस्तो लाग्दो रहेछ बिहानको वस्तुहरू, वस्तु बजार भनेर म चाहिँ जाँदैछु, देख्न सक्नुहुन्छ चाहिँ जाँदैछु स्कुटीमा। हामी चाहिँ गाइज आज होइन यो पशु बजारमा छिरेको यसरी पशुहरू कस्तो रमाइलो भएको थियो। कत्रो आँखाले भैँसी तर्फ जाँदैछ, भैँसी भैँसी हेर त्यहाँ रमाइलो देखेको यता चाहिँ गाई रहेछ, गाई बजार आएको छ नि गाई, गाई बजार हाम्रो बुवालाई गाई बजार घुमाउन ल्याएको
पछि गाइज यो पशु बजारबाट निस्किन्छ हो हामी चाहिँ अब घाँस कुखुरा बजार जान्छौँ। हेलो गाइज, हामी चाहिँ घर आइपुग्यौँ होइन। अब यस्तो मौसम पनि अध्ययारो भएर आयो अनि हाँस कुखुरा हाँस कुखुराको लाइनमा पसेको थियौँ अनि हाँस कुखुरा हाँसहरू किन्यौँ हामीले चाहिँ होइन इतिहास। अनि त्यहाँदेखि त्यो देखाउनै पाएन क्या गाइज, यस्तो अँध्यारो भएर आयो नि त। अनि हामी चाहिँ कुद्यौँ ससुरा र बुहारी एकदम भयो। अनि अब हामीले हाँस कुखुरा चाहिँ किनेर ल्याएको छौँ। आज मौसम यस्तो छ है गाइज, हेर्नलाई देख्न सक्नुहुन्छ अँध्यारो अन्धमुष्ट भएर आएको छ। म चाहिँ हतार हतार है, अनि नानीले चप्पल फालेको रहेछ बाहिर, कस्तो मानेको छ हजुरको चप्पलहरू। अनि हतार हतार आएर म चाहिँ यस्तो गर्दैछु। अनि त्यस्तै हो, अब पानी पनि एकदम डरलाग्दो पर्छ कि त्यो अघि धरानमा पर भन्दै हुनुहुन्छ अहिले आएर फुलबारी नै आइसक्यो भनेपछि डेन्जरस हुनेवाला छ क्यारे आज है। म चाहिँ अब त्यही भएर भिडियो सिडियो गर्न पाइएन, हतार हतार आइयो। यसो हेर्दै गर्नु होला, अब हामी त्यही भित्र पस्यौँ। हाँस कुखुरा यहाँ हेर्न सक्नुहुन्छ, हाँस कुखुरा लाइन पनि गयो गए जम्मा। यो कार्टुनमा हालेर बुवाले पार लानुहुन्छ नि त। अनि खोर्सानी कहिले फेरि ठुङ्गा ल्याइदिइरहे हेर्दै यहाँ बुवाले घर ल्याउनु भएको बुवाले। हामीले ल्याएको हाँस कुखुरा देखाउँथ्यो सानो मान्छे, बुवाले कस्तो मजाले जतन गर्नुहुन्छ अरे नि त। अनि भोलि पर्सि पर्दैन उही दामी दामी उयो भेटिन्छ अरे सानो मान्छे। यो राखा राख ल्याउ, यो हेलमेट लगाएर भित्र राखा राख ल्याउ। ए दसवटालाई 1150 पर। ए अँ त चिनी हाँस पनि पो ल्याएको त, चिनी हाँस चाहिँ महँगो रहेछ हो। ले यो पैसा कमाउनुहुन्छ डर लाग्दो। अरे मेरो छोरा लिची खाँदैछ, मामुलाई घरि राखिदेऊ न त। अनि चिनिन्छ त अब त्यो चिनी हाँस चिनिन्छ दुइटा, यो होइन त बेग्लै रहेछ नि त्यसको रङ। बुवाले चाहिँ अब भोलि पछि हामीलाई अन्डा पठाइदिनुहुन्छ। कसैले खाँदैन बुवा माथि साथीहरू, यस्तो अन्धकार भएको छ हाम्रो चाहिँ होइन। अब आज चाहिँ डाम हड्डल हुन्छ होला, थोरै पानी आउने होइन होला है। आम्मामा कति दिन भइसक्यो पानीहरू परेर ओसिलो भएको, आज त झन् अन्धकार छ गाई। यो झ्यालबाट खिचेको है मैले, म पनि अन्धकार अन्धकारमा त झन् हेर्नु न गाई, म त अँध्यारोमा त बत्ती बाल्नै पर्दैन त्यति उज्यालो छु भन्नु कसरी। अँध्यारोमा त हराउँछु गाई, हराउँछु छैन, मेरो मनमा ग्लो स्लो हराइसक्यो। मेरो 500 रुपियाँ पानी आउँछ होला डर लाग्दो फेरि भनेर कालो मैलो भएर भएको थियो, गुरुटु कुदेर आयो के को हल्का उज्यालो हुँदै हुँदै गयो है। अहिले चाहिँ पानी नपरेकै राम्रो है, त्यति धेरै पानी पनि चाहिएको छैन हामीलाई, त्यति गाडी रोक्नु पनि परेको छैन पनि। फेरि अन्धकार हुँदै थियो, अहिले यतिको उज्यालो भयो। मैले चाहिँ यहाँनिर माटो लाएर अस्ति मजाले सब्जी रोपौँला भनेको ठाउँ छ है, यसरी झुसिलो भएर गयो। त्यहाँ धनियाँ थियो, धनियाँ सन्या सबै मरेछ क्या र मैले नहेरेको कति दिन भयो नि त गाई हेर्नु त। अब म आज चाहिँ खोर्सानी डल्ले खोर्सानी रोपेको नि देखाउन सक्छु है गाई, किनभने माटो छैन यहाँनिर राम्रो माटो, अब मलिलो माटो ल्याउँछु अलिक खेतबाट अनि त्यस पछाडि रोप्छु म।
डल्ले खोर्सानी अनि डल्ले खोर्सानी सब। ओ मेरो पुकुली पनि आएछिन्, हेर न लाउने स्टाइल, कुर्थामाथि कट्टु, कपाल पर्न मान्दिन नि त छोरीले। अर्को शङ्खसभाको लिची चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो छ। हामीले चाहिँ पहिलोचोटि खाँदैछौँ, कत्रो कत्रो दाना छ है, बेलुका योभन्दा धेरै खायौँ अनि अहिले चाहिँ यति छ। पाहाडबाट बहिनीले कसरी ल्याइदिनुभएको, सानो मान्छे नि अलिअलि खान्छ अरे, खान्छ नि, फेरि हेर न यस्तै गरेर तान्यो, मिठो ल्याउ। म चाहिँ अब खाना खानु लागेको, मेरो सानो मान्छे पनि खाना खाँदैछ, मम संसार छरेर हेर त। म चाहिँ अब खाना खानु लागेको, मेरो सानो मान्छे पनि खाना खाँदैछ, मम संसार छरेर हेर त। मैले चाहिँ आज यो कुखुराको खुट्टा ल्याएर यसरी बनाएर भुट्दैछु त, मजाले भुटेर सबै खाने खाने त। कुखुराको खुट्टासँग चाहिँ यो भात खरो गरेर खाइन्छ, दामी गरेर। दामी छ गाइस, सुपर दामी छ। अब आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु, हेरेर साथ सपोर्ट गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक सेयर गर्न चाहिँ नभुल्नु होला, अनि सब्सक्राइब तल रहेको बेल आइकनलाई दबाइदिनु होला, अनि टिङ्गै घन्टी पर्छ। अनि मेरो भिडियो चाहिँ हजुरहरूको एउटोमा चाहिँ आउँछ, हेर्न नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ, बाई।